नमस्ते. भर्खरै एसएलसी दिनुभएका भाइ बहिनीहरू जसलाई पिसिएल नर्सिङ गर्न मन छ तर तपाईँहरूलाई पिसिएल नर्सिङको बारेमा केही पनि जानकारी छैन भने आजको भिडियो अन्तिम समय हेरिदिनुहोला. पिसिएल नर्सिङ भनेको प्रोफिसियन्सी सर्टिफिकेट लेभल इन नर्सिङ हो, जुन चाहिँ नेपालमा स्टाफ नर्स भनेर नि प्रख्यात छ. त्यसको लागि अब क्राइटेरिया कि हामीले एसएलसीमा 45% जुन भनेको सेकेन्डरी डिभिजन हो, र त्यसपछि यदि हामीले एसई गरेको छौँ भने त्यसमा हाम्रो मिनिमम 2 GPA आएको हुनुपर्ने छ, अनि म्याथ साइन्स र इङ्ग्लिसमा चाहिँ इन्डिभिजुअली मिनिमम सी ग्रेड आएको हुनुपर्ने छ. त्यसपछि कुरा गरौँ इन्ट्रान्स एक्जामको. इन्ट्रान्स एक्जाम चाहिँ सिटिबिटीको परीक्षा नियन्त्रण कार्यालयले लिने हो, जुन चाहिँ टोटल 100 मार्क्सको हुन्छ. अनि यसको यदि यो एक्जाम पास गर्नको लागि चाहिँ हामीलाई यसको 50% चाहिन्छ, जुन 100 को 50% भनेको 50 मार्क्स हो. 50 चाहिँ यसको पास मार्क रहेको छ. र पिसिएल नर्सिङ 3 वर्षको हुनेछ, जुनमा इयरली हो. यसमा सेमिस्टर वाइज भने हुँदैन. अनि कुन कलेज पढ्ने भन्ने कुरा चाहिँ सबैभन्दा चासोको विषय हो. र हामीले कलेज भनेको यहाँ पिसिएल नर्सिङ पढ्नको लागि 135 कलेजहरू रहेको छन्, जसमा त्रिभुवन युनिभर्सिटी टियु अन्तर्गत 4 कलेज रहेको छ, नेसनल एकाडेमी अफ मेडिकल काठमाडौँ युनिभर्सिटी केयु अन्तर्गत 1 कलेज रहेको छ, पाटन एकाडेमी अफ हेल्थ साइन्स अन्तर्गत 1 कलेज, अनि कर्णाली एकाडेमी अफ हेल्थ साइन्स अन्तर्गत 2 कलेज, अनि सिटिबिटी अन्तर्गत चाहिँ 125 कलेज रहेको छ. र त्यो अन्तर्गत टोटल 180 सिट छन्. अनि काठमाडौँ युनिभर्सिटी अन्तर्गत 40 सिट, नेसनल एकाडेमी अफ मेडिकल साइन्स अन्तर्गत 40, पाटन एकाडेमी अफ हेल्थ साइन्स अन्तर्गत 45, अनि कर्णाली एकाडेमी अफ हेल्थ साइन्स अन्तर्गत 40, अनि सिटिबिटी अन्तर्गत 40 छ. सिटिबिटीमा चाहिँ टोटल 125 कलेजहरू छन्, अनि त्यही भएर लगभग 5,000 सिटहरू छन् टोटल कोर्स कम्प्लिट हुनसक्छ. अनि कसै कसैलाई चाहिँ त्यत्रो धेर कस्ट त अफोर्ड गर्न सक्दैन, स्कलरसिप चाहिँ छ कि छैन भन्ने कुरामा पनि चासो हुनसक्छ. स्कलरसिप छ. स्कलरसिप भनेको 45% चाहिँ ओपन कम्पिटिसनबाट हुन्छ, जसमा चाहिँ तपाईँहरूले छुट्टै इक्जाम दिनुपर्ने हुन्छ, जुन इक्जाम चाहिँ सिटिभिटीको परीक्षा नियन्त्रण कार्यालयले लिन्छ. अनि त्यसपछि 45% भनेको चाहिँ कोटा हो, जस कोटाभित्रमा चाहिँ महिला, आदिवासी, जनजाति, थारू, मुस्लिम समुदायका कोटा निर्धारित गरेको हुन्छ. अनि त्यो कोटा अनुसार तपाईँहरूले फर्म फिल अप गर्नुपर्ने हुन्छ, अनि त्यही कोटामा पढ्नु भयो भने तपाईँहरूको स्कलरसिप पाउन सक्नुहुन्छ. पिसिएल नर्सिङपछि चाहिँ मैले एमबिबिएस गर्न पाउँछु कि पाउँदिनँ, बिएससी नर्सिङ गर्न पाउँछु कि पाउँदिनँ भन्ने कुरामा पनि जानकारी छैन भने तपाईँहरूले एमबिबिएस र बिएससी नर्सिङ चाहिँ गर्न पाउनुहुन्न, किनकि तपाईँहरूको कोर्स नै यस्तो हुन्छ कि तपाईँहरूको कोर्समा साइन्स र म्याथ इन्क्लुड हुँदैन, र एमबिबिएस र बिएससी नर्सिङको लागि साइन्स चाहिन्छ. त्यसको प्रिपरेसन, त्यसको अगाडिको एक्जामको लागि म्याथ र साइन्स चाहिन्छ. त्यसमा तपाईँहरूको कोर्समा साइन्स र म्याथ हुँदैन, त्यसैले तपाईँहरूले चाहिँ एमबिबिएस र बिएससी नर्सिङ चाहिँ गर्न पाउनुहुन्न. नर्सिङ गरेपछि चाहिँ बिएनएस चाहिँ पढ्न पाउनुहुन्छ. बिएनएस भनेको ब्याचलर अफ नर्सिङ साइन्स हो. अनि अब लाइसेन्सको कुरा गरौँ. लाइसेन्स चाहिँ तपाईँहरूको लाइसेन्स चाहिँ छुट्टै इक्जाम हुन्छ. तपाईँहरूको नर्सिङ स्टाफ नर्स सकेपछि चाहिँ तपाईँहरूले छुट्टै इक्जाम दिनुपर्नेछ, जुन चाहिँ लाइसेन्सको लागि हुन्छ, जुन इक्जाम चाहिँ नेपाल नर्सिङ काउन्सिलले लिनेछ. अनि त्यो त्यो इक्जाम पास गर्नुभयो भने चाहिँ तपाईँहरूलाई नर्सिङको लाइसेन्स तपाईँहरूले पाउन सक्नुहुनेछ. अनि तपाईँहरूले त्यसपछि चाहिँ लोकसेवा चाहिँ हामीले कुन लोकसेवा दिन पाउँछौँ त भन्ने कुरामा पनि चास उठ्न सक्छ. लोकसेवा चाहिँ तपाईँहरूको लेभल 5 लोकसेवा हुन्छ. अनि जब्स, अब जबको कुरा गरौँ. जब भनेको चाहिँ तपाईँहरू स्टाफ नर्स भएपछि अवश्य पनि लाइक मेडिकल फिल्ड भनेको एकदम प्रमिसिङ हुन्छ.
अनि प्रमिसिङ भएपछि जब अफर त धेरै भइहाल्छ नि. तपाईँहरूको स्यालेरी चाहिँ एक्सपिरियन्स अनुसार हुन्छ. जस्तै तपाईँहरू भर्खरै न्यु कमर्स हुनुहुन्छ, भर्खरै नर्सिङ सकाउनु भएको छ, अनि त्यसपछि भर्खर पढ्न सकेपछि अब जब गर्छु भन्नुभयो भने तपाईँहरूको स्यालेरी अलिक कम नै हुन्छ. तपाईँहरूको लाइसेन्स पनि छ, तपाईँहरूको एक्सपिरियन्स पनि बढी छ भने तपाईँहरूको स्यालेरी अलिक धेरै नै हुन्छ. पिसल नर्सिङको बारेमा आजलाई यति नै. आशा छ केही हदसम्म तपाईँहरूले पिसल नर्सिङको बारेमा जानकारी पाउनुभयो होला. यदि तपाईँहरूलाई पिसल नर्सिङको बारेमा अझै केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ. अनि यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आज हामी यस्तै कन्टेन्ट लिएर फेरि उपस्थित हुनेछौँ. त्यतिसम्मको लागि हस्त नमस्ते.